تم لا دم ملا يا را يا را عمرو ساسر علي هني هاي نرا ساسر علي هاي عمرو سالي هرو থাকে লো চপ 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 কেটা হো চপ লো I love you. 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 I أما كيف أردت أن أنت؟ مولا كيف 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 كنا نص مصنغا ها كنا نص اما يقطع وزنك مانتا هنا مصنغا مانتا كنا هنا موسم غير ماندنو كوشي ماندنو اوكي سمير لا كيف تدعني بلا كيلو دايورا ما فانا كتا دنيا زولي كتا دولي تو غاتي ريو كيتي وانا لولا زيو بوسكي بوسنا كهل بدي اطيب بدي يا كهل بدي بناتا بدي بناتا يوتيوب میں ڈالا تھا بدي بناتا دیکھا جائے ہم دیکھا جائے دیکھو دیکھا جی کی نہیں نہیں دیکھا تھا کہا ہے نہیں دیکھا تھا دیکھا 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 مردے مردے بدي نہیں دیکھا تھا Hello guys, I'm Sammy. I'm going to go to the house. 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 I'm going to go كتسا كيف تفعل هذا؟ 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 كيف تفعل هذا؟
हाम्रो त ब्लकको तारिफ चर्चा हुन रहेछ नि यार कसम कसम यार गोलपाई गोरी चर्चा न हिजो चटोट खाएर गएको त रे यही ब्लकको ए ल के भन्न चाहन्छस् नि तिमीहरूलाई अब के भन्ने हेर्दै गर सपोर्ट गर्दै गर बढ्दै गर पठाउँदै गर भेटमला रुम मिलाएर अर अभी तो रुको क्लाइमेक्स अभी खोइ तेरो साइकल आउँदैछन् मैले पर्खिरहेको छु मेरी मायालीलाई गाइस अब मुडावासतिर प्रस्थान भयो है हामी चाहिँ फाइनली ल मुडावास आइयो है पाण्डु कहाँ आयो रे मुडावास यो त हाम्रो ससुराली हो नि होइन र हाम्रो सालीहरू स्कुल त हिजो पठाउनु पर्थ्यो नि आज त होइन नि विचित्र कपाल त बवाल भयो है तिम्रो बवाल बनाएकै हो त मान्छे चाहिँ बवाल हो त नि कल थाहा म के हो भने नेवर अनि साइको राइमा जी सा साइको राइमा जी विषम दोस्त छ नै यहाँ चाहिँ के छ ठिक ठाक नयाँ तिमी नयाँ हो कि नयाँ हाम्रो टिमको एकदम नयाँ हाम्रो टिममा अझै एकजना सहभागी भएछ नै विषम नयाँ सङ्गम त गयो के रे बिहे गरे सङ्गमले लो त सङ्गम बिहे गरे गए विषम थप्पिए एउटा गुनासो आयो हेर दोस्त हामीले धेरै उत्पटाङ गऱ्यौँ रे होइन तिमीलाई कस्तो लाग्छ धेरै उत्पटाङ गरे जस्तो लाग्छ र किन लाउँछस् तैँले किन लाउँछन् त भाइ सेफ्टीलाई राम्रो देखिन्छ कि त्यो भन्दै गुमुरको टाउको लिएर आउँछु हजारको जुत्ता अनि कति चाहिन्छ रक्सी र कति लिटर छ कति भन्दा त थामा बिहे नगरेपछि यस्तरी हेप्दो रहेछ न लोचन त्यही भएर छिटो बिहा गर्नुपर्ने रहेछ किन आज निराश छस् भने के आज धेरै धेरै लोचन दाइले पैसा खाइदिनु पाँच रुपियाँ सर तपाईँलाई यो मुकामसम्म पुगाउन सबैभन्दा ठुलो हात कसको छ हात त अब मेरै ठुलो छ खुट्टा र खुट्टी ठुलो गुरु हिजोको कस्तो भयो हिजो मनोकामना गएको होइन मनोकामना माताको दर्शन भयो त्यही एकदम ठुलो कुरो हो तर दुःख त के भन्नु हो पाँच घन्टा त लाइनमा बस्यो हौ दर्शन गर्नलाई एकचोटि त्यता खिच्दियो के हो काठमाडौँलाई त्यसपछि ऊ त झरियो मन्दिरमा पाँच घन्टा आउने बेला फेरि एक डेढ घन्टा त्यसै गुरु भगवान्को दर्शन पाइन्छ त्यसै दुःख गरेर बल्ल
सेवा गरे मेवा मिल्छ हजुर गाडी मलाई सेवा गर्ने के गाडी जान्छ र का गोरखा पनि जान्छ त नि यो त अचम्मै कुरो गर्ने आज भोलि के भछ है साइको भयो डिप्रेसन भयो त्यस्तै लाग्यो यसलाई के भन्छ साइको राई मान्छे के भन्छ जेनरल नलेज जिकेको कमीका कारण हाम्रो दिपेन्द्र भाइ समाज समाजको Top, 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 मुझे दे ठाकेगा छोटे को मार दिया बोला सुग्रीवासन में दिवेला पक्कर खेल रहा है यो पांडे सर बहुत अच्छा बहुत तस्तो सही हो तो अभी लीग में तो जाइए ना Come on, come on, You like it? Wait, look, wait, Nisan
कस्तो लागिरा छ तिमी हाम्रो टिममा सहभागी यस समावेश भइस एकदम दोकान एकदम ठीक भइराछ दोकान एकछिन ओइ हेर्नुस् न सम्झिनु कोको नास्ता खाए खेल्ने केटाहरु के खाने हो उसले नि खाने हो ओके हामी के तिमीलाई नि भन्दै गयो के ल किन खाने हो हाम्रो कोच र म्यानेजर सम्झिनु या पकाउन ल्याइदिनु केटालाई स्वयं सेवक उनी चाहिँ स्वयं स्वयं सेवक Thank you.
ल डान्स प्रोग्राम भइएको छ साथीहरु यति बेला साथीहरु गिराउ चाहिँ रङिरहेको छ है यति बेला मणिपुगुन्दाका प्लेयरहरु यहाँ हुनुहुन्छ डीपीएस कुवार युट्युबको मालिक चन्द्रकोटे भलिबल प्लेयर बाकी चाहिँ अब हामी गेम मा देखाउने छम है साथीहरु त अहिलेको लागि समाप्त साथीहरु फाइनल जिति सकेको छ केटाहरु ओइ डान्स हान्दे नि त डिपेंड फेरि गीत पुञ्जली कुन्त्रिष्ट डान्स सँगै हौली पक्कै मा डाकै त तैले नि हो तैले नि अझै मेरो अझै मेहनत पुगेको छैन बिस्तारै बिस्तारै हुन्छ एउटा अण्डा खान छ मेरो के मेरो मेरो भाइले अलि एकै रेसिमा फाल्न सक्नुस् मिला चाल चापल कटा कटा फाल्छस् फाल्छस् यार सब बल्छ भने ल कालले के भन्न चाहन्छ कालले के भन्न चाहन्छ तन तन कालले के भन्न चाहन्छ कालले के भन्न चाहन्छ भने आ आ आ आ कालले आमा त्यहाँ हाल्छ कस्तो लागिरहेको बवाल छ रमाइलो छ अर्को रेस ल्याएर कान्छालाई सटलले हान्ने एउटा चाहिँ हरि भनेको है ल ल आई लभ यु आई लभ यु बसन भन्टेर राजन भन्टेर के छ कस्तो लागिरहेको तँलाई के हो झ्याप भयो जितेर जितेर झ्याप भयो शीतल खानु बाँकी छ ओए लोचन झ्याप भएछ कि हो त घामै आने कि नराम्रोले Oh
यहाँभन्दा अब राति हुन्छ होला अब चाहिँ हामी हामीले आजको ब्लग यहीँ अन्त्य गर्नुपर्छ किनभने रात नै परिसक्यो होइन हामीले पाइसक्यौँ मैले बेस्ट सेटर पाएँ हाम्रो लोचनले बेस्ट प्लेयर अनि सौरभ बेस्ट डिफेन्स पायो अहिले चाहिँ तिनजनाले बिदागत पाइयो आजको ब्लग चाहिँ यहीँ अन्त्य हुन्छ है साथीहरू भेट्दै गर्छ